सम्पूर्ण साथीहरुमा नमस्कार। आज हामी आइपिओ एफपिओ एप्लाई कसरी गर्ने सही तरिकाले भन्ने जानकारी लिएर आएका छौँ। र आज आइपिओ सम्पूर्ण भरेर तपाईहरुलाई म देखाउने छु। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएको छ भने सब्स्क्राइब गरिदिनु होला। शेयर सम्बन्धी सम्पूर्ण जानकारीको लागि मेरो भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुनेछ। र आज हामी एफपिओ तपाईहरुलाई भरेर देखाउने छौँ कसरी भर्न सकिन्छ। के त्रुटि नहुँदाखेरि चाहिँ पर्न सक्ने सम्भावना प्रबल हुन्छ। यी सम्पूर्ण जानकारी र तिनीहरूलाई कसरी हेर्ने भन्ने कुरो आज देखाउन गइरहेको छु। सुरु गरौँ आजको विषयवस्तु। सबभन्दा पहिले तपाईहरु क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गएर माई सेयर लेख्नु होला। र माई सेयर लेखिसकेपछि तपाईको त्यहाँनिर यस्तो इन्टरफेस खोल्ने गर्दछ। जुन चाहिँ तपाईको माई सेयरको लोगो लेखेको हुन्छ। र त्यसमा तपाईहरुले युजर माथि चाहिँ युजर आइडी हाल्नु, जस्तै बैंकको चाहिँ कति नम्बर त्यो कोड हो त्यो कोड नम्बर हाल्नु होला। मेरो एनआइसी भएर एनआइसी हाले। र तपाईहरुको त्यहाँनिर लगइन आइडी हाल्नु होला र तल पासवर्ड हाल्नु होला। लगइन आइडी तपाईहरुलाई प्रोभाइड गरेको हुन्छ मेरो सेयरको। पासवर्ड हाल्नु होला र तपाईहरुले यहाँनिर लगइन गर्नु होला है त। लगइन गरेपछि यस्तो ड्याशबोर्ड खुल्ने गर्छ र तपाईहरु सबभन्दा तल त्यो माई भिडियोसमा जानु होला। एप्लाई फर सेयर छ, अहिले जुन एप्लाई भइरहेको छ त्यो करेन्ट भनेको पनि अहिले तपाईहरुले कुन कुन इस्यु जारी भएको छ त्यो देखाउने हुन्छ। र तपाईको यो एप्लिकेसन रिपोर्टहरुमा पहिले तपाईले कस्तो कुन कुन गर्नुभयो थियो त्यसको सम्पूर्ण जानकारी देखाउने गर्दछ। र तपाईहरुले अब यहाँ एप्लाई फर इस्युमा जानु होला र एप्लाईमा टिप्नु होला। र एप्लाईमा थिचिसकेपछि यस्तो इन्टरफेस खुल्ने गर्दछ। यहाँनिर तपाईहरुले अब भर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईको अब कुन बैंक हो त्यो बैंक चुज गर्नु होला। र तपाईको एकाउन्ट नम्बर त्यहाँ चुज गर्नु होला। र एकाउन्ट नम्बर चुज गरिसकेपछि तपाईले यहाँनिर कति किता भर्नुहुने 10 किता भरे राम्रो हुन्छ, किनभने थोरै संख्यामा इस्यु भएको कारणले। र तपाईले यहाँनिर आफै आउँछ र सीआरएन नम्बर थिचेर त्यहाँनिर ओके गरेर प्रोसिड गर्नु होला है त। यहाँ गरेपछि तपाईको ट्रान्ज्याक्सन पिन माग्छ, 4 वटा ट्रान्ज्याक्सन पिन हाल्नु होला। र तपाईले यहाँनिर एप्लाई गरिदिनु भयो भने एप्लाई हुने गर्दछ। र एप्लाई भइसकेपछि अब यहाँनिर कुन कुन तपाईको सेयर त्यो भएको छ तपाईहरुले अब यो जानकारी दिन गइरहेको छु। तपाईले यहाँ सीडीएससी आइपीओ अपडेट लेख्नु होला। र यहाँनिर तपाईलाई यस्तो देखाउँछ। यहाँ अब आइपीओ लिस्टमा थिच्नु होला। र थिचिसकेपछि तपाईलाई अहिले यो सीडीएससी मा जानु होला र अहिले तपाईको आइपीओ एफपीओ कुन कुन जारी भएको छ त्यसको सम्पूर्ण जानकारी देखाउँछ। अहिले समता घरेलु लघु वित्तीय संस्था छन् भनेपछि यसको इस्यु म्यानेजर भनेको मुक्तिनाथ क्यापिटल रहेको छ। र यहाँ तपाईको इस्यु युनिट 3,50,000 त्यस्तो आएको छ भने तपाईको यहाँनिर युनिट एप्लिकेसन कति जनाले भरे र कति संख्या कति पैसा भरे त्यहाँनिर देखाउँछ। र ओपनिङ कहिले भयो र क्लोजिङ कहिले छ र अहिलेसम्मको अपडेटमा कति जनाले भरे, यी सम्पूर्ण जानकारी तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँनिरबाट। र तपाईहरुले अब आइपीओ भरिसके पछाडी चाहिँ आइपीओ एफपीओ भरिसके पछाडी त्यसको चाहिँ रिजल्ट कसरी हेर्ने त्यो पनि तपाईलाई म जानकारी दिनेछु। र तपाईले यहाँ सीडीएससी मा आइपीओ रिजल्टमा जानु होला र यहाँनिर एलोटमेन्टमा टिप्नु होला। त्यसपछि यस्तो इन्टरफेस खुल्ने गर्दछ। र तपाईको यहाँनिर कम्पनी कुन कम्पनीको हेर्नुपर्ने त्यो कम्पनीको हेर्नु होला। सबैभन्दा तल हुने गर्दछ जुन चाहिँ नयाँ कम्पनीको आइपीओ रिजल्ट आएको छ भने। र यहाँ तपाईलाई बिओ आइडी तपाईको डिमेट एकाउन्ट राख्नु होला। र तल क्याप्चा मागेको हुन्छ, क्याप्चा चाहिँ मिस्टेक नगरी तपाईहरुले भर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई त्यहाँनिर कन्फ्युज भयो भने त्यसलाई चेन्ज गरेर पनि तपाईहरुले भर्न सक्नुहुनेछ। र परेको छ भने तपाईलाई अलाइनमेन्ट भन्छ भने परेको छैन भने सरी भन्छ है त। मेरो परेको थिएन यसमा। हस्त धन्यवाद तपाईहरुलाई। भिडियो मन परेमा लाइक कमेन्ट सब्स्क्राइब गरिदिन नबिर्सनु होला है त। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद।